नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनरासोविले जनक शिक्षा सामग्री केन्द्र परिसरमा विरोध प्रदर्शन गरेको छ। बुधबार जनक शिक्षा सामग्री केन्द्र परिसरमा अनरासोविका विद्यार्थी नेताहरू भेला भई विरोध जनाएका हुन्। उनीहरूले जनक शिक्षा सामग्री जनताको आशाको केन्द्र बन्नुपर्ने भए पनि त्यो हुन नसकेको बताएका छन्। कार्यक्रममा बोल्दै अनरासोविका अध्यक्ष सुदेश पराजुरीले भ्रष्टाचारलाई नेपाल सरकारले कारबाही नगरे घरको ढोका तोड्न पुग्ने चेतावनी दिनुभएको छ। उहाँले जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झालाई संरक्षण गर्नेहरूप्रति आन्दोलन केन्द्रित रहेको उहाँको भनाइ छ। भ्रष्टाचारीहरूलाई कुनै पनि संस्थाको नेतृत्व नदिनका निम्ति हामी सरकारलाई पनि अनुरोध गर्न चाहन्छौँ र भन्न चाहन्छौँ, गरिब जनताका छोराछोरीलाई, गरिब जनताका छोराछोरीलाई मास्ने काम, मार्ने काम जुन ढङ्गले पाठ्य पुस्तक नपुर्याएर शिक्षाबाट वञ्चित गर्ने काम गरिरहेको छ यो जनक शिक्षा सामग्री केन्द्रको व्यवस्थापकले, त्यो कुरा हामी जस्ता विद्यार्थी खेदजनक छ। अध्यक्ष पराजुरीले विद्यार्थीको मौलिक अधिकारलाई वञ्चित गर्ने काम गर्ने कुरामा आफूहरूलाई अमान्य रहेको बताउनुभयो।